नमस्कार, अस्तित्व.com हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा उपस्थित छु म कार्यक्रम सञ्चालिका सुनिता विश्वकर्मा। ललितपुर महानगरपालिका वडा नम्बर 11 स्थित रहेको बङ्गलामुखीमा भव्यताको साथ जनै पूर्णिमाको अवसरमा मेला लाग्ने गर्दछ। यसको विषयमा कतिको तयारी भइरहेको छ त भनेर हामी अस्तित्व.comको टिम अवलोकन गर्न बङ्गलामुखी स्थित आइपुगेका छौँ। कतिको तयारी सम्पन्न भयो र के कस्ता कार्यहरू भइरहेका छन् त भन्ने विषयमा हामी केही व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यही आउने 2080 सालको जनै पूर्णिमा मेला सुसम्पन्न र भव्य र सभ्य रूपमा सुसम्पन्न गर्न सदा चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 11 वर्षेनी त्यहाँका रङ रोगनहरू, त्यहाँका बाटोघाटोहरूलाई मर्मत र सम्भार गर्दै हामीले सञ्चालन गर्दै आएका हौँ। अहिले पहिला म त्यो जनै पूर्णिमा मेला नै 32 वर्ष 32 चोटि मैले चाहिँ सञ्चालन गरेको, म तत्कालीन टोल सुधार समितिको अध्यक्षको हैसियतले र गत वर्षसम्म पनि वडा अध्यक्षकै रूपमा पनि सम्पूर्ण कार्यहरू हामीले नै गरिरहेको। अब यसर्थ यसपालि चाहिँ हामीले एउटा त्यहाँका युवा युवतीलाई परिचालन गर्न एउटा कुम्बेश्वर टोल विकास समितिको नाममा अहिलेको यो जुन 2080 सालको जनै पूर्णिमा मेला सञ्चालन गर्न गइरहेको छौँ। जसरी हामीले सदा चाहिँ शान्ति सुरक्षा, नेपाल प्रहरी र स्काउट र रेड क्रस र हाम्रो यो स्वास्थ्य समन्वय कार्यान्वयन समिति र सम्पूर्णले त्यहाँ चाहिने आवश्यक मेलालाई चाहिने सेवाहरू पनि उपलब्ध गराउँदै आएको, यस वर्ष पनि सदा चाहिँ हामीले यसरी नै उपलब्ध गरी 2080 सालको जनै पूर्णिमा मेलालाई भव्य रूपमा सम्पन्न गर्ने तयारी भइरहेको यहाँहरूले देख्नुभयो होला। अब धार्मिक विधिअनुसार अब 4 दिन अगाडि 11 चोटि ठाउँमा पानी कुण्ड पोखरीमा पानी पनि जमाइसक्यो र भोलि 13 गते रात्रि भगवान् सर्वेश्वर महादेवलाई विधिवत रूपमा सांस्कृतिक बाजा गाजा सहित भजन मण्डलको नेतृत्व सक्रियतामा पोखरीस्थित विराज गराइन्छ। त्यसपछि चाहिँ जनै पूर्णिमा मेला 2080 सालको सुरु भएको हामीले मान्यताका रूपमा परम्परागत चलन सुरु हुन्छ। भक्तजनहरू कतिको आउने आकाङ्क्षाहरू गर्नुभएको छ? त्यो त अब भक्तजन भने त्यहाँ लाखौँको उपस्थितिमा सदा हरेक वर्ष लाखौँको उपस्थितिमा त्यहाँ दिन रात झन्डै तपाईँको 24 आवर चाहिँ डिभोटिजहरूको आगमन चाहिँ भइरहन्छ। यो मेलाको महत्त्व धेरै रहेको पनि पाइन्छ। जुन जनै पूर्णिमा मेलाको दिन पोखरीस्थित हामीले स्नान गरेको खण्डमा किंवदन्ती अनुसार हामीलाई स्किनका छालाका रोगहरू रोगहरू चाहिँ निको हुने र साथै त्यो दिन चाहिँ पञ्च त्यो बिन्सको क्वाटीहरू खायो भने हामीलाई चाहिँ पेटहरू सफा गर्ने रोग इत्यादि त्यो रोगबाट चाहिँ बिगार सिगार आफ्नो शरीरबाट पखाल्ने चाहिँ कुराहरू, यो चाहिँ हाम्रो एउटा धार्मिक मान्यता पनि छ। यो चलन चाहिँ प्रत्येक हामी नेपाल धर्मावलीका भक्तहरूले चाहिँ मान्ने पनि गरिरहेको छ। लाइन बस्नको लागि कतिको सहज हुन्छ नि? लाइन त सहज रूपमै हो। हाम्रो त्यही अहिले भर्खरै नयाँ टोल विकास समिति संस्थाबाट चाहिँ भोलिन्टियरहरूको व्यवस्थापन स्वयंसेवीहरू परिचालन गरिन्छ। सदा चाहिँ त्यही कन्सेप्टले जो टोल सुधार समितिले जे गरेछ त्यही कन्सेप्ट त्यही अनुसार चाहिँ यो जुन चाहिँ मेला व्यवस्थापन गरिआएको छ। भोलिको दिनमा यहाँहरूले
यो मेला चाहिँ एकदमै शान्ति र सुचारु रूपमा भक्तहरूलाई अति सहज रूपमा पोखरी स्थित भगवान सर्वेश्वर महादेवको दर्शन गराइदिने यहाँहरूले देख्नुहुनेछ। यो सबभन्दा ठुलो कुरा त अब हामी सबै धर्मप्रति आस्था र कर्मप्रति विश्वास गर्ने हामी धर्म हिन्दू धर्मावलीका हामी सबैले आफ्नो परम्परा आफ्ना संस्कृति आफ्ना धार्मिक मान्यताहरूलाई सधैँ कायम गरेर अगाडि बढौँ। हाम्रो धर्म भनेको एउटा वैज्ञानिक बाटो चाहिँ रूपान्तरित धर्म हो, त्यही भएर हामी यसमा चाहिँ सधैँ लागि पर्नुपर्छ। हाम्रो संस्कृतिलाई सधैँ चाहिँ अगाडि बढाइराख्नुपर्छ। यदि हाम्रो संस्कृति कहीँ लोप भएको छ भने यसलाई चाहिँ रिजेनरेट गरेर अगाडि बढ्नु पनि म सबै यो सनातन धर्मका सम्पूर्ण भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै यही 2080 साल कुम्भेश्वर स्थित बगलामुखी मन्दिरभित्र गोसाई कुण्डबाट आएका जल पवित्र जलमा स्नान गर्न भगवान सर्वेश्वर महादेवको दर्शन गर्न सम्पूर्ण हाम्रा यो ललितपुरवासी मात्र नभइकन पूर्व मेची पश्चिम महाङ्कालका सम्पूर्ण भक्तजनहरूलाई निमन्त्रणा गर्दै यहाँ स्वागत गर्न चाहन्छु। ललितपुर महानगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष हरोज कुमार खड्गीको तर्फबाट हार्दिक निमन्त्रणा। अब यहाँ पहिलो कुरा त अब सरसफाइको कुरा छ, यहाँ सरसफाइ भइरहेको छ र यही क्रममा अब अस्ति एकादशी तिथि अनुसारले एकादशीदेखि यो जुन यो कुण्ड यो गोसाई कुण्डको जल आज जुन त्यो शिवजी राख्ने ठाउँ जुन पोखरी छ त्यो पोखरीमा जल भर्ने काम शुद्धा शुद्धि गर्ने काम भयो र त्यो एकादशीको दिनमा यहाँ बन्द गरिसकेपछि अब आज तेस्रो दिन भयो र यही क्रममा अब यहाँ भजन मण्डल छ, भजन मण्डलको आफ्नो कार्यक्रम अनुसारले तयारी गर्दैछ र यो टोल सुधारको पनि जुन यो मेला सञ्चालनको लागि उहाँहरूले जुन अब भोलिन्टियर र अरू अरू व्यवस्थाहरू पनि उहाँहरूले गर्दै हुनुहुन्छ र त्यही क्रममा अब यहाँ अर्को बाजा गाजा अब यहाँ रङ रोगन यस्तो कुराहरू भइरहेको छ र अब पूजा विधिको क्रममा पनि अब भोलिबाट मेन पूजा भगवान्को अब शिव पवित्र आरोहण भनिन्छ त्यो पूजाको कार्यक्रम भोलिबाट बिहानबाट सुरु हुन्छ। अब यही क्रममा सबै अब पर्सिको भन्दा पनि मेन कुरा भोलिबाट सुरु हुन्छ, भोलि अब पूजाको कार्यक्रम सुरु भएर अनि रातमा विराजमान गर्ने कार्यक्रम हुन्छ। अब यही क्रममा अब आजै पनि अब अहिले पनि 6 बजे बैठक छ, यहाँ सबै निकायहरू बसेर सम्बन्धित निकायहरू बसेर चाहिँ अब के कसो गर्ने भन्ने कुरा अब छलफल र कार्यक्रमहरू भइरहेको छ। जुन तपाईँहरूले यो जनैपुण्यको लागि काम गरिरहनु भएको छ, रङ गरिरहनु भएको छ, सरसफाइ गरिरहनु भएको छ, हजुर कतिको तयारीहरू भइरहेको छ नि? हाम्रो यहाँ दमदार तयार भइरहेको छ तर अलिकति टाइम नपाए भएर चाहिँ यसरी चाडो गरिरहेको छु। हाम्रो यहाँ टिम एकजना टोटल 4-5 छ, अहिले हाम्रो लगभग काम सुरु भइरहेको छ तर हाम्रो यो मौसमले गर्दाखेरि चाहिँ अलिकति हाम्रो ढिला भयो भएर चाहिँ पानी आउने नआउने भयो भएर चाहिँ अलिक ढिला भयो तर हाम्रो चाहिँ धमदारले काम हुँदैछ, नन स्टप काम हुँदैछ त्यही भएर किनकि यो वर्षको एकछिन आउने हो होइन, हामी पनि यतैतिर बस्ने हो, जस काम चाहिँ हुँदैछ। जुन अब यो कहिलेसम्मको लागि चाहिँ कामहरू सिद्धाउनुहुन्छ? अब हाम्रो यो आज कति 12 गते 12 गते अब भोलि लास्ट 13 गतेसम्म हुन्छ हाम्रो, त्यसपछि हाम्रो सिद्धिन्छ। अब यत्तिकै अस्तिदेखि त सुरु भएछ काम, अब भोलिसम्म तयार हुन्छ, पर्सि त मेला भइहाल्छ, त्यही भएर छिटो छिटो राम्रो तयार बनाउनु लागेको हामीले।